कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले अर्थतन्त्रलाई सबल बनाउन धान उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय कृषि अनुसन्धान परिषदले आज ललितपुरमा आयोजना गरेको 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवलाई सम्बोधन गर्नुहुँदै मन्त्री भुसालले 1,30,000 हेक्टर जमिन बाँझो भएको भन्दै अर्थतन्त्रलाई सबल बनाउन धान उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै मन्त्री भुसालले कृषि सामग्री संस्थानका 41 डिपोसँग र साल ट्रेडिङसँग मल पर्याप्त मौद्दात रहेको भन्दै यस वर्ष मलको अभाव नहुने स्पष्ट पार्नुभयो। उत्पादन हुने ठाउँमै खेती गरिएन, त्यस कारणले उत्पादन घट्यो, धेरै खोजिरहनुपर्ने छ, बहस गर्नुपर्ने जस्तो मलाई लाग्दै लाग्दैन। 10,30,000 हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ। बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो। हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट सहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो, जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो हाम्रो जनमानसमा, त्यो मुख्य कारण हो। त्यसका अतिरिक्त युवाहरूको विदेश वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो, त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन तेस्रो कारण, र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला। यी कारणहरूलाई पछ्याउँदै हामीले फेरि ती बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ, फेरि हामी अन्न निर्यातको अवस्थामा पुग्न सक्छौँ। यसतर्फ ध्यान दिएर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यस कारण यसमा ध्यान दिएर नै एकचोटि कृषि मन्त्रालयले विशेष जोड गरेर बाँझो जमिन उपयोगका निम्ति कुरा मात्रै होइन, काम पनि गरौँ भनेर केही बजेट पनि छुट्याएका छौँ। यद्यपि त्यो बजेट नगन्ने छ, त्यो बजेट नगन्ने हुनुको एउटा कारण चाहिँ यो योजना आएको, जसले पहिले नै सिलिङ तोकेर पठाउँछ, कृषि मन्त्रालयको सिलिङमा पनि कटौती गर्छ। त्यस कारण यहाँ आएर गुनासो गरेर त भएन, काम गर्ने ठाउँमा गर्नु पऱ्यो त। हामीले काम गर्ने ठाउँमा हामीले चाहिँ हात खुम्चाउने, अन्त यहाँ आएर चाहिँ अर्को ठाउँमा आएर चाहिँ किन प्रगति भएन भने त कसरी प्रगति हुन्छ, हुँदै हुँदैन। बल्ल पछि धेरै जोड गरिसकेपछि, प्रधानमन्त्रीजीसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि, अर्थमन्त्रीजीसँग गरिसकेपछि, कृषिको कमसेकम नघटाउन भन्ने त हामी तहमा पुग्यो, बढाउन खोजियो कोहीबाट। त्यही योजना आयोगले कृषिमा बढाउँ भन्ने कुरा किन गर्न सकेन, किन त्यहाँ रहनुभएको साथीले गर्नु, प्रश्न त धेरै हुनसक्छ नि। तर मलाई फेरि पनि के लाग्छ नि, यी प्रश्नमा हामीले आफ्नो ठाउँमा छलफल गरौँला, बहस गरौँला। यसचोटि जे खालका कार्यक्रमहरू अगाडि सारेका छौँ ती कार्यक्रमलाई सफल पार्नका निम्ति अभियान सञ्चालन गरौँ। यसचोटिको सकारात्मक पक्ष के छ भने, अलिकति ढिलो भएर पनि मनसुन सुरु भएको छ र रोपाइँको अभियान सुरु भएको छ। सँगसँगै दावाका साथ भन्छु, मलको अभाव छैन। पोहोर पनारका फोटो खिचेर चाहिँ हाल्नेहरूका पछाडि लाग्ने हुन्छ, के के हुन्छ। राजनीतिक उद्देश्यले गरिएका प्रसारबाजीहरू, स्टन्टबाजीहरू म पनि बुझ्छु, 6 दशकदेखि राजनीति गर्दै आएको छु, बुझ्छु म को कसले कहाँ के गरेका छन्, कहिलेका फोटो हाल्दछ। आजका दिनमा पनि कृषि सामग्री संस्थानका 41 डिपोहरू र साल ट्रेडिङको 24 डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले जम्मा, मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको थिएँ त्यो दिन जम्मा गरेको तथ्याङ्क हो, 78,000 मेट्रिक टन मल हामीसँग छ, अनि मलको अभाव भयो भन्ने गुनासो गर्ने ठाउँ हो र। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले खाद्य सुरक्षा आय आर्जनका दृष्टिकोणले धान उत्पादनमा वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राज्यका हरेक निकायमा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न गम्भीर रूपमा लाग्ने बताउनु भएको छ। काङ्ग्रेस निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको प्रशिक्षण कार्यक्रमलाई आज पार्टी कार्यालय सानेपामा उद्घाटन गर्नुहुँदै सभापति देउवाले काङ्ग्रेसले सदैव समावेशिताको मुद्दालाई जोरदार रूपमा उठाउँदै आएको बताउनु भएको हो। नेपालमा प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आएको कुरा आत्मसात गरेर नै नेपाली काङ्ग्रेस पार्टीले समय समयमा समावेशी मुद्दामा जोडेर समावेशी मुद्दा जोरदार रूपमा उठाउँदै, कहिले विधानमा त कहिले संविधानमा, दलित महिला आदिवासी जनजाति थारू मुस्लिम मध्य समुदायको हक अधिकारको लेख पहल गरेको छ। हाम्रो पार्टीले समावेशिताको विषय उठान गरेको हो। यो आजभन्दा 20 वर्ष अगाडि कदमचन्दको नीति र पार्टी सरकारमा रहँदा मैले पनि लागू गरेको हुँ। आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने हो। पर्यटनको मुख्य आधार पनि यही बन्न सक्दछ। हामीले चाहेर पनि
विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता विभिन्न क्षेत्रमा आफै अझै सन्तोषजनक हुन सकेको छैन। यसका लागि हामी सबैले लाग्नुपर्दछ, हाम्रो पार्टी लाग्छ, म पनि लाग्ने हुन्छु। यो महासङ्घले यस्तै सवालहरूमा काम गरेर धेरै मानिसहरूमा पार्टीको आकर्षण बढाउनेछ भन्ने विश्वास लिएको छु। कार्यक्रममा काङ्ग्रेसका उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले देशलाई भ्रष्टाचारको भूमिबाट बाहिर निकाल्ने मिसनबाट सरकार पछि नहट्ने र एकपछि अर्को भ्रष्टाचारको फाइल खोल्दै जाने बताउनुभयो। नेपाली जनतालाई भ्रष्टाचारको भुङ्रोबाट बाहिर निकाल्ने काम यो सरकार गर्दछ, गठबन्धन सरकार गर्दछ। गठबन्धन सरकारको ध्येय लक्ष्य मिसन यही हो। यो मिसनबाट अब गठबन्धन सरकार पछि हट्दैन, एकपछि अर्को भ्रष्टाचार काण्डहरूको फाइल खोल्दै जाने हो र नेपाली जनतालाई सुशासन दिने हो, सुशासन स्थापित गर्ने हो र मुलुकलाई एउटा न्यायोचित मुलुकको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। कहीँ कतैबाट फेरि सरकारै ढल्छ, गठबन्धन सरकार ढल्छ, यो सरकार ढलिहाल्ने भयो भन्ने पनि सुन्छु, फेरि बजारमा हल्ला चलिएको सुन्छु। तर निवेदन गर्न चाहन्छु, धेरै लामो कुरा गर्न चाहन्न, एउटै मात्र कुरा गर्न चाहन्छु। सधैँ पार्टी सभापतिको भरोसा यही गठबन्धन सरकारलाई अगाडि बढाउने कुरा छँदैछ। त्यसमा यो बजार हल्लाको पछाडि लागेर सरकारलाई कमजोर बनाउने र भ्रष्टाचारको ठुल्ठुलो फाइलहरू खोल्न थाल्दाखेरि त्यो कर कार्यलाई कमजोर बनाउने काम कहीँ कतैबाट हुने छैन भन्ने मलाई विश्वास छ। र यो गठबन्धन ढलिहाल्छ कि गइहाल्छ कि भनेर कसैले आशा गर्दछ भने भोकाएको स्यालले हात्ती मरोस् भनेर सडाप्दैमा हात्ती मर्दैन। त्यस्तै काङ्ग्रेस नेता भीष्मराज आङदाङबेले पार्टीका दुईवटै उपसभापतिमा सरकार जानुको कारणबारे आफूलाई जानकारी नभएको बताउनुभयो। हाम्रा दुईजना उपसभापतिजीहरू दुईटैलाई मन्त्रीमा जानुपर्ने के जरुरत थियो होला? मलाई थाहा छैन त्यो पद कस्तो हुन्छ, त्यत्रै आकर्षण हुन्छ कि मलाई थाहा छैन। तर मेरो चाहना के थियो भन्दाखेरि एकजना उपसभापतिले नेतृत्व गर्दै पुग्दथ्यो, चाहे सानोले गरोस् या ठुलोले गरोस्, या एक नम्बरले गरोस् या दुई नम्बरले गरोस्, मलाई थाहा छैन। तर एकजनाले पार्टी रुङ्नु पर्दथ्यो, किन यस्तो गरिँदैन? आज महामन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूको मातहत केन्द्रीय कार्य समिति हुन्छ। आज केन्द्रीय कार्य समिति यतिको वर्षसम्म कर्मचारीबाट सञ्चालित भएको जस्तो किन देख्नु परिरहेको छ? मैले उहाँहरूलाई लगाएको आरोप होइन यो, तर यो कार्यकर्ताले सोध्छन्। प्रश्न एकतिर मात्रै होइन, चौतर्फी उठ्न सक्छ, अम्लीहरू सर्वत्र ठडिन सक्छ, यसको खोजी हामीहरूले गर्नुपर्छ। यसमा म चोखो छु भनेको होइन, म पनि उमेरले युवै छु, म प्रति पनि यो अम्ली ठडिन सक्दछ। त्यस्तै कार्यक्रममा अन्य काङ्ग्रेस नेताहरूले पार्टीप्रति आम कार्यकर्ता र जनताले गरेको अपेक्षा पूरा गर्नका लागि नेतृत्व गम्भीर भएर लाग्नुपर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषिलाई सहकारी र सामूहिक प्रणालीबाट व्यापक रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। धान दिवसको अवसरमा आज चितवनको भरतपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्न सकेमा कसैको पर निर्भर हुन नपर्ने पनि उहाँले उल्लेख गर्नुभयो। जुनसुकै तह ओहदाका मानिसहरू हौ, जुनसुकै जिम्मेवारीमा पुगेका हौ, ठुला र धनी देशका हौ अथवा गरिब देशका हौ, धनी कुलीन व्यक्तिहरू हौन् अथवा गरिब हौ, सबैको जीवन अन्नपानीमा अडिएको हुन्छ। खानेकुराको विशेष महत्त्व छ, ती प्रगतिमा हामीले कृषि उत्पादनलाई बढाउन जरुरी छ। संयुक्त राष्ट्रसङ्घले यस वर्षलाई कोदो वर्षको रूपमा भनेको छ। हाम्रो पहाडी भेगतिर र तराईमा पनि कोदो भनेको चाहिँ फेरि पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ, फापर आलु कोदो यस्ता चिजहरू जुनसुकै ठाउँमा पनि हुने गर्छ। इकाइ जो हिजो हामी पारिवारिक हिसाबले गर्ने गर्थ्यौँ, परिवारमा धेरै दाजुभाइ हुने अनि धेरै दिदीबहिनीहरू हुने, त्यसले गर्दाखेरि पशुपालन र कृषि सँगसँगै लान्थ्यौँ। आज पशुपालन पनि कृषि पनि लान सक्ने गरी घर परिवारको सदस्य नै हो।
कार्यक्रमपछि ओलीले अत्याधुनिक प्रविधि मेसिनबाट धान रोपाई गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ललिता निवास प्रकरणमा सरकारको नेतृत्व तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङ्गदेनले यसअघिका सुडान घोटाला लगायत ठुला ठुला प्रकरणमा तल्लो तहका व्यक्ति मात्रै कारवाहीको दायरामा आएको भन्दै ललिता निवास प्रकरणमा सरकारको नेतृत्व तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताउनु भएको हो। राप्रपा पूर्ण रूपमा सुशासनको पक्षमा रहेको भन्दै लिङ्गदेनले नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणको निष्पक्ष छानबिन गर्दै सबै दोषीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। 65-63 पछि जुन परिवर्तन भयो, जसका लागि भनेर परिवर्तन भयो, जे नाममा परिवर्तन भयो, देशको अवस्था के छ आज, त्यो परिवर्तन पछि गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र देशमा चलिराखेको छ। जब काठमाडौँ उठेपछि देशमा गणतन्त्र आयो, त्यो परिवर्तन सम्भव भयो, तर सबभन्दा बेसी त्यही काठमाडौँले दुःख पायो। दुःख पायो मात्र होइन, अलिअलि दुःख पाउने, विकास अलिकति ढिलो हुने, अलिकति कर बेसी लाग्ने कुरा त भोलि पर्सि फेरि अर्को सरकार आउला, अर्को पार्टीले जित्ला, अर्को राम्रो मान्छे आउला, त्यसलाई ठिक लगाउन सकिएला, ठिक ठाउँमा ल्याइएला, तर पहिचान समाप्त हुने परिस्थिति बन्यो। जसलाई काठमाडौँको नेवारहरूले साथ दिएर परिवर्तन सम्भव भयो, उनीहरूले आफू समाप्त हुने ठाउँबाट उठेर आएर सत्तामा बस्ने मौका पाए, उनीहरूले सत्तामा बस्ने मौका पाउने बित्तिकै यहाँको नेवारको संस्कृतिहरूमाथि आक्रमण सुरु गरे। नेपालको राजनीतिमा फरक संस्कृतिको विकास गर्न चाहन्छु। अहिले कुन प्रकारको भ्रष्टाचार बढेर गएको छ, कुन प्रकारको वैदेशिक हस्तक्षेप बढेर गएको छ, तपाईँहरू जिउँदो साक्षी हुनुहुन्छ। आज भ्रष्टाचारको डुङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्रोच्चारण गरिराखेका छन्। अहिले भएको भर्खरै भुटानी शरणार्थी प्रकरण मात्रलाई हेर्नुभयो भने पनि हामीले बारम्बार भनेको कुराको पुष्टि हुन्छ। हामीले भन्यौँ निरन्तर रूपमा कि नेपालमा हुने सबै भ्रष्टाचार काण्डहरूमा अहिलेका ठुला हौँ भन्ने सबै दलहरू संलग्न छन्। त्यो कुरा प्रमाणित भयो कि भएन? अहिले कुन दल चाहिँ चोखो रहेछ त? चाहे ललिता निवास प्रकरणमा होस्, चाहे यो नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे त्यो अहिले फाइल खोल्न बाँकी रहेको वाइल्ड बडी प्रकरणमा होस्, अहिले प्रहरीले आफ्नो नियमित काम अगाडि बढाएपछि र जनदबाबहरू बढ्न थालेपछि, फाइलहरू खोलिन थालेपछि सरकारमा बस्नेहरू एकातिर ठुल्ठुला कुरा गरिराखेका छन्, हामीले सुरु गर्यौँ भनेर अर्कातर्फ ठुल्ठुला मान्छेहरू र आफ्ना मान्छेहरूलाई र आफू कसरी जोगिने भन्ने योजनामा पनि लागिराखेका छन्। म यहीबाट भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा सुशासनको पक्षमा छ। चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे ललिता निवास जग्गा प्रकरणमा होस्, कुनै पनि अपराधीहरू छुट्नु हुँदैन। तल तलका मानिसहरूलाई, कमजोर मान्छेहरूलाई मात्रै पक्रेर भ्रष्टाचारीलाई कारवाही गरे भनेर उन्मुक्ति पाइँदैन।
क्याबिनेटको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि त्यो निर्णय गर्ने बैठकको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि थुनेर देखाउन सक्यौँ भने हामी त्यसबेला यो सरकारलाई मानौँ। नत्र भए सुडान काण्डमा तिन तिनवटा आइजीहरू जेल जाँदाखेरि त्यसबेलाका सरकारका मान्छेहरू जिम्मेवार थिएनन् होला त? त्यस प्रकारको घटना जसरी सुडान काण्ड दबाइयो भनौँ तल्लो तहका मानिसहरूलाई मात्रै कारवाही गरेर त्यो काम यो घटनाहरूमा हुनु हुँदैन। उहाँले कृषि क्षेत्रमा अनुदान बढ्दै जाँदा पनि उत्पादन बढ्न नसकेको र आयात निरन्तर बढ्दै गएको बताउनुभयो। कार्यक्रममा विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई लिङ्कडिनले पार्टी प्रवेश गराउनु भएको थियो। कोशी प्रदेशमा नेकपा एमालेको सरकार ढलेको छ। आज कोशी प्रदेश सभामा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार ढलेको हो। विश्वासको मत प्राप्त गर्नका लागि भएको मतदानका क्रममा कार्कीको पक्षमा 46 र विपक्षमा 43 मत परेको थियो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि आवश्यक पर्ने 47 मत प्राप्त गर्न नसकेपछि मुख्यमन्त्री कार्की पदमुक्त हुनुभएको हो। मतदानका क्रममा प्रदेश सभामा 89 सांसद उपस्थित रहेका थिए। प्रदेश सभाका कायम संख्याको बहुमत प्राप्त गर्न नसकेका कारण मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गर्न नसक्नु भएको प्रदेश सभाका सभामुख बाबुराम गौतमले जानकारी दिनुभयो। उल्लेखित उपस्थित मान्य सदस्यहरू मध्ये कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 46 मत प्राप्त भएको छ। त्यसै गरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 43 मत प्राप्त भएको छ र प्राप्त प्रस्तावको विपक्ष विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त भएको छ। मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा 46 मत परेको छ र उक्त मत कोशी प्रदेश सभामा तत्काल कायम रहेको 93 प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। प्रदेश सभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसद मुख्यमन्त्री कार्कीको पक्षमा उभिएका थिए। विशेष अदालतले नेपाल आयल निगमका तत्कालीन महानिर्देशक गोपाल बहादुर खड्कालाई 9,19,634 रुपियाँ जरिवाना तोकेको छ। न्यायाधीश त्रयक श्रीकान्त पौडेल, खुशी प्रसाद थारू र शालिग्राम कोइरालाको इजलासले खड्कालाई अकुश सम्पत्ति आर्जनमा दोषी ठहर गरी जरिवाना तोकेको अदालतका उपरजिस्ट्रार दिपेन्द्रनाथ योगीले जानकारी दिनुभयो। खड्काको नाममा भएको सबै सम्पत्ति जफत हुनेछ भने श्रीमतीका नाममा राखेको 2 जग्गा समेत जफत गर्न विशेष अदालतले आदेश दिएको छ। अख्तियारले 2075 पुस 23 गते खड्का विरुद्ध 18,66,05,000 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको थियो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 3 दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एक इजलासले न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह र धर्मप्रसाद गौतमले दायर गर्नुभएको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनीहरूलाई मङ्गलबार पक्राउ गरेको थियो। अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 बजेटको स्रोत कम भएकाले सबै पक्षलाई समेट्न नसकेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले अन्यताका बीचमा पनि आफूले जायज कुराहरूलाई सम्बोधन गरेर बजेट विनियोजन गरेको जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान गर्न सक्ने कुरालाई मध्यनजर गरी बजेट ल्याएको पनि उल्लेख गर्नुभयो।
यमनको हुथी विद्रोही समूहले सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरुद्ध पुनः युद्ध सुरु गर्ने चेतावनी दिएको छ। शान्ति वार्ताका क्रममा गठबन्धनले बेइमानी गरेको आरोप सहित यो समूहले यमनबाट गठबन्धन सेनालाई निष्कासित गर्न र नयाँ सैन्य कारवाहीका लागि सक्रिय तयारी गरिरहेको जनाएको छ। सन् 2014 को अन्त्यतिर लडाईँ सुरु गरेको हुथी समूह र यमन सरकारबीच सन् 2022 अप्रिल 2 तारिखदेखि युद्ध विराम गर्ने सहमति भएको थियो। रोमाका मुख्य फुटबल प्रशिक्षक जोजो माउरिन्डो नयाँ सिजन 2023-24 10 दिनका लागि निलम्बनमा पर्नु भएको छ। माउरिन्डोले रेफ्री डायनियल चिफीमाथि दिएको अभिव्यक्तिका कारण कारवाही स्वरूप उहाँलाई निलम्बन गरिएको हो। गत मे 3 रोमाले मोन्जा विरुद्ध खेल्दा माउरिन्डोले चिफीलाई खराबी रेफ्री भनेर प्रतिक्रिया दिनुभएको थियो। यसैकारण माउरिन्डोलाई 43,000 पाउन्डको जरिवाना समेत तोकिएको छ। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।